नमस्ते। नमस्ते। आज लकडाउनको लामो समय हामी घरभित्रै बसेका छौँ। हामी जस्तै तपाईँहरू पनि घरभित्रै हुनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। अहिले पछिल्लो समय नेपालमा सङ्क्रमण बढ्दै गएको यो अवस्था देखिन आएको छ। झन् सतर्क रहनुहोला, सतर्क हुनुहोस् भन्ने कामना हामी सबैलाई गर्दैछौँ। अहिलेको अवस्था अत्यन्त जटिल र विकराल अवस्था देखिन आएको छ। सरकारले कुनै पनि पूर्व तयारी नगरिदिँदाखेरि लाखौँ जनता सडकमा 400, 500, 600, 700 किलोमिटर हिँडेर जानुपर्ने यो अवस्था अत्यन्त दयनीय र दर्दनाक अवस्था देखिएको छ। कतिपय सुत्केरी महिला, वृद्ध, अशक्तहरू पनि 400-500 किलोमिटर हिँडेर जानुपर्ने यो अवस्था चाहिँ किन सिर्जना भयो? यसको विकल्प किन सरकारले दिन सकेन? किन सरकारले यो विषयमा सोच्दैन भनेर चाहिँ आम जनताको प्रश्न पनि हो र हामी पनि सरकारलाई यही बाटोमा जानलाई झकझकाइरहन्छौँ। हिजो यही जनता चुनावमा भोट माग्दाखेरि उहाँहरूले गाडी लिएर आएर गाडीका गाडी जनतालाई हालेर आफ्नो भोटको निम्ति प्रयोग गर्न सक्नुभयो। तर आज त्यही जनता जसको भोट लिएर उहाँहरू सत्तामा बसिरहनु भएको छ, त्यही जनता बिचल्ली र विकराल अवस्थामा हुँदा नहेर्ने यो पाखण्डपन, यो निर्दयीपन, योभन्दा अर्को अवस्था रहन्छ भन्ने हामी बुझ्दैनौँ। तर यो कुरा सरकारले बुझ्नु पर्यो। तिनै जनताको भोट हिजो त्यही सर्वहारा जनताका निम्ति भनेर यत्रो 17,000 मान्छे मारेर आएका ती नेताहरूले गरेका क्रियाकलाप अहिले देख्दा अत्यन्त दयनीय र दर्दनाक छ। यो कदापि स्वीकार्नु पनि हुन्न, स्वीकार्य पनि छैन। यो मानवता विरोधी कार्य हो, यो मान्छेले गर्ने काम पनि होइन। अब प्रधानमन्त्रीज्यू बेला बेलामा आउनुहुन्छ, त्यो सूर्यग्रहण हो कि चन्द्रग्रहण हो थाहा नहुने गरी, र अन्य जुन सशक्त रूपले आउनुपर्ने मन्त्रालयहरू चाहिँ त्यति सशक्त आएको देखिँदैन। अब अहिले यो जुन यात्रामा परेको समस्या तत्काल निराकरण नहुनु र यस पछाडि आउने अर्को भयावह परिस्थिति सिर्जना हुन्छ। यो अवस्था आजको भोलि नै समाप्त हुन्छ जस्तो मलाई लाग्दैन। अब सरकारको यही तयारी हेर्दाखेरि कमिसन खोज्ने मात्र तयारीमा सरकार छ। अब विपक्षीको कुरा गरौँ, विपक्षी कता छन् थाहा नै छैन, गुमनाम छन् विपक्षी पनि भने। अब यो एकरो ब्रह्मलुट छ अहिले। र अब यो कस्तो देश हो भने हामीलाई प्रकृतिले हिजोदेखि सबै कुरा दिएको। हेर्नु, संसारमा यस्तो एउटा देश हो नेपाल जहाँ चाहिँ सबै कुरा प्रकृतिले हामीलाई दिएको छ। हिमाल पनि दिएको छ, पहाड पनि दिएको छ, तराई पनि दिएको छ, जमिन पनि दिएको छ, जल पनि दिएको छ, जङ्गल पनि दिएको छ। र त्यो सँगसँगै सदियौँदेखि हामीलाई एउटा संस्कार पनि दिएको छ यो भूमिले। अब यो विपदमा परेको नेपालीलाई बचाउने काम चाहिँ हामी आफैले गर्नुपर्छ। यो सरकारले गर्ला जस्तो मलाई लाग्दैन। जहाँबाट जसले जति सहयोग गर्न सकिन्छ त्यो ठाउँबाट आफ्ना साथीभाइ हुन्, कतिपय साथीभाइ हुनुहुन्छ, कतिपय हाम्रै आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। अब जहाँ पुग्दा उहाँहरूलाई खाना बस्न समस्या छ, प्रायः कति ठाउँमा दिइरहेको नि देख्छु मैले। त्यस्तो मानिसहरू पनि हुनुहुन्छ, उहाँहरूले दिइरहनु भएको छ। अत्यन्त हृदय छुने खाले व्यवहार छ। ती मान्छेहरू 500, 600, 700 किलोमिटर यात्रा भनेको नट ए जोक। यो जोक होइन। यो हिजो जनयुद्ध लडेर आएको नाइके मैले त सुन्दै थिएँ प्रचण्डज्यूको, बिहान चाहिँ के भेज ननभेज, बेलुका चाहिँ भेज, के व्यवस्था गरेर खान्छौँ हामी त अहिले, त्यस्तो छ भनेर उहाँको ठट्यौली पाराको, गैर जिम्मेवारी पाराको अन्तर्वार्ताहरू टेलिभिजनमा आउँछ। ती जनताको सन्दर्भमा उहाँ पनि बोल्न सक्नुभएको छैन। अब हुन त उहाँलाई हामीले त चिनेका हौँ, पटक पटक भन्दै पनि आएका हौँ। यिनी सत्ता, शक्ति र पैसाका भोको र जसले एउटा चरित्र बोकेर आएको छ। उहाँको चरित्रै के हो भने बदनामी चरित्र छ नि त। उहाँलाई सुधार्न त सकिँदैन थियो। अब नेपाली जनता यसमा धोकामा रहे। त्यो धोका नेपाली जनताले आज भोग्दैछौँ हामीले। अब यी नेताहरूबाटै मात्र आश गरिरहनु भन्दा हामीले पनि हाम्रो मानवता प्रयोग गर्ने बेला चाहिँ आएको छ अहिले। धेरै मान्छेहरू सडकमा छन्। ती मान्छेलाई सुरक्षित तरिकाले रहन, बस्न, खान हामीले पनि हाम्रो ठाउँबाट सहयोग गरेकै छौँ। केही न केही सहयोग जहाँ जे गर्न सकिन्छ त्यो गरेकै छौँ। र आम देशवासीलाई पनि यो गर्नुपर्ने आवश्यकता चाहिँ अहिले छ। अब हिजो हाम्रो संस्कारले झकझकाएको, संस्कारले निरन्तरता दिएको कुरालाई चाहिँ अहिले हामीले लिएर अगाडि बढ्नुपर्ने अवस्था छ। देशका नागरिकहरू अत्यन्त
कमजोर अवस्थामा छन्। अब अर्थतन्त्र त सरकार पैसा ल्याउने र खानेकुरामा मात्र व्यस्त छ र 6 महिनापछि हुने आयातको अवस्था कस्तो रहला 6 महिनापछिको, होइन? 3 महिनाभित्र जागिर खाने मान्छेहरूको अवस्था कस्तो रहला, कुन कुन सेक्टरमा कसरी छुट दिन पर्ला, कुन कुन सेक्टरलाई कसरी समातेर लानु पर्ला, त्यो विषयमा यो सरकारको ध्यान पटक्कै छैन। अब किन हुँदैन मैले पनि उहाँहरूको कुरा त्यति बुझ्न सकेको छैन। र हामी सबैले यो अहिले विपत्तिमा सरकारको आलोचना कति गर्ने, अब कति गर्ने, गरेर नि सुन्दैन त्यो सरकार। एकदम ढुङ्गा बोल्ला बरु प्रधानमन्त्री बोल्नुहुन्न, ढुङ्गा बोल्ला बरु गृहमन्त्री बोल्नुहुन्न, होइन? ढुङ्गा बोल्ला अर्थमन्त्री बोल्नुहुन्न, अर्थमन्त्री बोल्नुहुन्छ निर्णय यो भयो यो भयो यो भयो यो भयो, अब त्यसको निर्णयको फेरि भोलिपल्टै अर्को समितिले कार्यान्वयन गर्न जाँदाखेरि कुनै पनि छैन, फेरि के निर्णय भयो के निर्णय हो, खालि हतारमा पैसा आउने निर्णयहरू चाहिँ उहाँहरूलाई रातारात हुन्छ। जनजीविकासँग छुने निर्णय त्यो सरकारले आजसम्म त गरेकै छैन। अब यो विपत्तिमा नि गर्ला कि अलिकति मानवता देखाउलान् कि मान्छे हो, पढे लेखेका मान्छे छन् भनेको त्यो पनि त्यहाँबाट सम्भव होला जस्तो लाग्दैन मलाई है। अब हामीलाई 3 देखि 6 महिनामा खाद्यान्न, रोजगारी र हाम्रा बिजनेस व्यवसायहरू सञ्चालन गर्न चाहिने पुँजी, यी 3 कुराले हामीलाई फेरि पिरोल्ने छन्। र हामी माओवादी 10 वर्ष जनयुद्ध भन्छ, अब उसले त उहाँहरूले जनयुद्ध भन्नुहुन्छ, हामीले त लुटतन्त्र भन्छौँ। लुटतन्त्रले 20 वर्ष पछाडि गयो नेपाल। अहिले यो सङ्कटले फेरि थप हामीलाई 8-10 वर्ष पछाडि लान्छ। जुन गति हामीले लिन खोजेका थियौँ, जुन सोच हामीले बोकेका थियौँ, जुन चिन्तन हामीले लिएर अगाडि बढ्न खोजेका थियौँ, ती कुराहरूलाई चाहिँ धक्का लाग्छ डेफिनेटली। उहाँहरूले त्यो सोच्नु भएको छैन, उहाँहरूको त्यत्रो त्यो पनि चिन्तन छ जस्तो मलाई लाग्दैन। विकल्पै छैन उहाँहरूसँग, र उहाँहरूलाई हटाउने अर्को विकल्प पनि छैन जनतासँग। फेरि अब अहिले आन्दोलन गर्ने बेला पनि होइन, होइन? अब प्रतिपक्ष भनौँ, गुमनाम प्रतिपक्ष छ, गुमनाम सरकार जस्तै प्रतिपक्ष पनि गुमनाम छ। सबै कुराहरू हेर्दाखेरि विकराल अवस्था छ। तर पनि हामीलाई हिजो बाउबाजेले दिएको एउटा हामीसँग संस्कार छ, अप्ठ्यारो पर्दा बाँडेर खाने। अब अहिले हामीले त्यो गर्नुभन्दा हामीसँग अर्को विकल्प छ जस्तो मलाई लाग्दैन, होइन? प्रकृतिले जल जमिन जङ्गल सबै कुरा दिएको देश। अब हामीले आफ्ना दाजुभाइलाई बचाएर राख्नुपर्ने अवस्था छ। जो भोको छन्, जसले जहाँ सहयोग गर्न सकिन्छ, होइन? उहाँहरूको स्वाभिमानमाथि आत्मसम्मानमाथि ठेस नपुग्ने गरी, जस्तै मैले नि कहीँ पठाइरहेको हुन्छु, मैले कति मान्छेलाई गरिरहेको हुन्छु, तर मैले फलानलाई गरेँ भने म यो फेसबुकमा चाहिँ भन्दैन, मलाई त्यो फोटो हाल्नु पनि छैन। किनकि हामीले सम्मान गर्ने हो, सहयोग गर्ने हो, उहाँहरूको त्यो आत्मसम्मानलाई गिराउने हाम्रो उद्देश्य पनि होइन। त्यस्तै तपाईँहरूले पनि काहीँ न काहीँबाट गरिरहनु भएको छ, नगरेको भए पनि गरिदिनुपर्ने अवस्था छ। यसलाई सकारात्मक रूपले लिएर अगाडि जाउँ। यो सरकारबाट केही हुँदैन, यो सरकारकै व्यवस्थाबाट केही हुँदैन। हामी त बारम्बार भन्दै आइरहेका छौँ, जुन चिन्तन हामीले बोकेर हिँडेका छौँ त्यो चिन्तनमा जति हामीले देखेका छौँ, यो व्यवस्था त लुट्ने मात्र हो, यो लुटाहरूको देश हो। हेर्नुहोस्, सज्जन जति अहिले बाहिर छन्, पछाडि छन्, राम्रा मान्छे असल मान्छेहरूले अहिले सङ्गत गर्दैनन्। हिजोको गाउँका नराम्रा चरित्र भएका गाउँका नराम्रा मान्छेहरू मात्र अहिले सरकारमा छन्, स्थानीय तहमा छन्। तिनको परिणाम जनतालाई राहत दिएको चामल पनि कुहिएको दिए, होइन? अनि त्यो दिँदा पनि भोट हाल्ने जनतालाई मात्र दिए। फेरि त्यस्तो नि हुन्छ र कहीँ? यो मेरो पार्टीको मलाई भोट हालेको जनता मात्र भन्ने हुन्छ र? जनता सबैको हुन्छ, होइन र? प्रधानमन्त्रीज्यू, गाउँपालिकाका प्रमुखज्यूहरू, तपाईँहरू त्यहाँको प्रमुख भइसकेपछि त त्यो भेगको सम्पूर्ण जिम्मेवारी तपाईँहरूको होइन र? त्यो ओडामा बस्ने ओडाध्यक्षज्यूको जिम्मेवारी होइन र? अब यो जिम्मेवारी लिँदै नलिने गैर जिम्मेवारीपन त भएकै मान्छे हो। अब हामीले एकपटक विश्वास गऱ्यौँ, धोका खायौँ, के भयौँ, त्यसले झन् विपत्ति ल्याएको छ। यो विपत्तिमा उहाँहरूबाट सहयोग हुँदैन। हामीले सम्पूर्ण कुरा पाएको देश मिलाएर लानुपर्छ। हेर्नुहोस्, गौतम बुद्ध, राम, सीता, होइन, सम्पूर्णको मार्ग निर्देशनबाट हामी एकदम सुसंस्कारित भएर आएको देश हो यो। यसलाई बिग्रिन दिनु हुँदैन, हामीमा नैराश्यता पनि ल्याउनु हुँदैन। हामी मिलेर गर्न सक्छौँ। यो प्रधानमन्त्रीको आवश्यकता पनि छैन हामीलाई, वा यो ओडाले गरेन भने ओडाको त्यो ओडा अध्यक्षको नै आवश्यकता छैन। अब उहाँलाई के चाहिन्छ त्यो उहाँ लाग्नुहुन्छ। हामी आफू मिलेर आफ्नो समुदायलाई बचाउँ, आफ्नो साथीभाइलाई बचाउँ,
अहिले यो ओल्लो टोल पल्लो टोल धेरै बार्ने तारबार लगाइदिने अनि जस्तै 400 किलोमिटर हिँडेर गएको मान्छेलाई फेरि गाउँ जाने बेला अर्को बारा लगाएर राखिदिने, त्यो पनि होइन। र हामी जति जहाँबाट हिँडेर अर्को ठाउँ पुग्छौँ ती मान्छे पनि क्वारेन्टाइनमा बस्दिनु पर्यो, सेफली बस्दिनु पर्यो, सुरक्षित 14 दिन बस्ने भनेको छ, त्यो काम हामीले पनि गरिदिनु पर्यो होइन। जस्तै इन्डियामा अलपत्र परिरहनु भएको छ, त्यो नदीको पुल मुनि बसेर मलाई कतिले लेख्नुहुन्छ सुन्दरजी के गर्ने लौ न के गर्ने लौ न के गर्ने। अब मैले 2-3जनालाई भन्छु, उहाँहरूले मलाई म्यासेजमा यति लेख्नुहुन्छ कि किनकि म बोल्छु पनि भन्छु पनि फेरि गर्न नि खोज्छु म, त्यो भएर उहाँहरूसँग त्यो आश जोडिएर मलाई त्यहाँ 3-4जना मान्छेले भन्नुभयो अत्यन्त हृदय दर्दनाक अवस्था छ। त्यो नदीको पुल मुनि बसिरहनु भएको छ अनि रासन देला कसले भनेर बाँड्ने बेला हुर्र त्यो रासन लिन दौडेर जानुहुन्छ, दिनभरि रासन खोज्दै सकियो, आज पाइएन भन्यो भोकै सुत्यो, भोलि फेरि रासन खोज्ने क्रममै उहाँहरूको दिनचर्या गइरहेछ। ती हाम्रा दाजुभाइ होइनन् र भनेको। यताको पुलिसले यताको लाठी, उताको पुलिसले उताको लाठी होइन। अब सर्वोच्चको आदेश भनेर लेख्नु भएको छ, सर्वोच्चको आदेश यो सरकारलाई कसले छुने? यो त श्री 3 महाराज हो, कसैले छुँदैन मित्र। यस्ता आदेश केही काम छैन उहाँहरूको लागि। कानुन ल एन्ड अर्डर भनेको सिस्टममा बसेको सभ्य र भद्र मान्छेलाई लाग्ने कुरा हो। तपाईँ हामीलाई लाग्छ, हामी मान्छौँ कानुन। हेर्नुहोस्, हामी पनि मुद्दा लडिरहेछौँ, हामीलाई लाग्छ कानुन, उहाँहरूलाई लाग्दैन। उहाँहरू बाहुबली हो, श्री 3 महाराज हो, उहाँहरूलाई कानुन पनि लाग्दैन, नियम पनि चाहिँदैन, नीति पनि चाहिँदैन, परिधि पनि चाहिँदैन। अब कसरी के दबाब सिर्जना गरेर हुन्छ त्यो पारिपट्टि इन्डियामा बसेको हाम्रो दाजुभाइ नेपाली दाजुभाइलाई पनि स्वदेश फर्काउने तयारी चाहिँ हामीले विरोध गरेर हुन्छ कि यसै गरी सामाजिक सञ्जालबाट च्यार कराएर के गरेर हुन्छ? ती मान्छे पनि आफ्नो घर आउनुपर्छ। मर्दा म मेरो माटोमा मर्छु भन्ने अधिकार किन छैन? कसले रोक्ने मलाई? म यो देशको नागरिक हुँ, मैले देशलाई हरेक समय चाहिँ आर्थिक सहयोग गरिरहेको छु, विदेशमा बसेर भाँडा माझेर भयो नि नेपाली परिवार पालिरहेको छु भने त मैले देशको लागि केही न केही त गरिदिनुभएको छ नि त्यो दाजुभाइ दिदीबहिनीले, छैन र? उहाँहरूको समस्या हामीले हेरिदिनु पर्दैन र? आज त्यहाँ सुन्छु म बोर्डरमा बस्नेहरू, होइन यस्तो गर्न मिल्दैन उस्तो गर्न, सबै कुरा गर्न मिल्छ। उहाँहरूलाई ल्याउनुपर्छ, तर ल्याएर राखेर सिम्पल्ली कुन तरिकाले राख्ने हो त्यो सुरक्षित गरेर समय तोकेको समयसम्म उहाँहरू पनि बस्दिनु पर्यो होइन। उहाँहरूलाई ल्याउनुपर्छ, ल्याउनु हुँदैन भन्ने अभिमत दिनु चाहिँ यो म सामाजिक सञ्जालमा नि विभाजित देख्छु हामी। यो स्वार्थी मन हो। हेर्नुहोस्, तपाईँ घरभित्र बसेर अर्कोलाई ल्याउनु हुँदैन भन्ने यो कदापि मानव ह्युमन बोली नै होइन यो। हेर्नुहोस्, हजुरले भन्न खोजिसक भ्यालेन्टाइन गर्ने त्यसरी आएर उहाँहरू त्यहाँ बसेर त्यसरी गरिदिनु भयो भने उहाँहरूको पनि सजिलो हुन्छ, भिडभाड नगरिकन उहाँहरूलाई त्यहाँबाट ल्याउने। कतिपय संस्थाहरूले ट्राई त गरिरहनु भएको छ। प्रधानमन्त्री दिउँसो एउटा बोल्नुहुन्छ, बिहान एउटा बोल्नुहुन्छ, बेलुका एउटा बोल्नुहुन्छ, यो बेतुकी बोली भयो। त्यस्तै हाम्रो काठमाडौँदेखि बाहिर जाने मान्छे हेर्नुहोस् न, अब कति हो यो लाइन छ जाने मान्छे पनि, उहाँहरूलाई नि त गन्तव्यमा पुर्याइदिनु पर्ने हो होइन। गन्तव्यमा पुर्याएर त्यही गाविसमा स्वास्थ्य कार्यालय छँदैछ, 14 दिन तपाईँहरू यहाँ बस्नुहोस् भन्न सक्दैन, त्यति पनि भन्न सक्दैन यो नालायक सरकारले भनेको होइन। कति चाहिन्छ एउटा परिवारलाई? तपाईँको चाहिँ 7 दिनलाई 14 किलो चामल चाहिएला मानौँ न। 14 किलो चामल दिन नसक्ने वडा अध्यक्ष छ, करोडौँ करोडको बजेट त छ त वडामा। अहिले विपत्तिमा समृद्धि हासिल गर्न जाने त होइन होला, विपत्तिमा त विपत्ति व्यवस्थापन गर्ने होला भने अब यिनीहरूसँग केही छैन। तैपनि अब कसरी हुन्छ? ती बसेका साथीभाइहरूलाई जो आउँछन् जहाँबाट आउँछन् उहाँहरू पनि सुरक्षित भएर तपाईँहरू पनि गइदिनुहोस्। अब कहिले उहाँ चैतको 1 गते चाहिँ कतारबाट आउनुभएको मान्छे पनि घरमा लुकेर बसिरहनु भएको छ, अस्ति यहाँ माथिबाट समातेर लग्यो भन्छ। हेर्नुहोस् है, फेरि यो कस्तो मानवता हो? फेरि हाम्रो किन लुक्ने? उपचार गर्न त हामी जतिसक्दो जसरी जानुपर्छ नि होइन। भोलि त जसरी बिरामी भयो त जाने हस्पिटलै हो। यो काम पनि हामीले गर्नु हुँदैन किनकि त्यो हाम्रो कदापि संस्कारभित्र पर्दैन। हेर्नुहोस्, यो मण्डले चरित्रभित्र पर्ला, लाल मण्डले होइन, तपाईँ हाम्रो संस्कारभित्र पर्दैन। त्यो लाल मण्डलीले गर्ने चरित्र हो। सबै नेपाली सुखी रहनुहोस्, सबै सुखी रहौँ। अहिले एउटा मौका मिलेको छ, उत्पादन हामीले अहिले आफ्नो उत्पादनले गाउँको आफ्नो उत्पादनले हिजो जस्तै 62-63मा जसरी हामीलाई खान पुगेको थियो 56-57 सालतिरको कुरा होइन, अहिले फेरि त्यो मौका जुरेको छ। हामी सबै गाउँमा छौँ, गाउँमा केही न केही खेतीपाती गरौँ, त्यहाँबाट उब्जनी हुन्छ। त्यो उब्जनीले पनि हामीलाई भारतबाट अहिले आयात गर्न रोक्यौँ भने नि हाम्रो एक लेभलको अर्थतन्त्र धान्छ है। अब किनकि हाम्रो दाजुभाइहरू विदेशबाट फर्केर आउँदै त हुनुहुन्छ, 10-12 लाख त त्यो पनि फर्काउँछ किनकि त्यो देशलाई आफ्नै नागरिक धान्न समस्या भइरहेछ भने नेपालीलाई रोजगारी दिएर त्यहाँ राख्ला भन्ने त कल्पना पनि गर्न सकिँदैन
होइन। अन्तिममा हेर्नुहोस्, जति जे भए पनि अन्तिममा तपाईँ जहाँ जन्मेको त्यो ठाउँ नै फर्किने हो। त्यसैले त्यो ठाउँलाई अवमूल्यन नगर्नुहोस्। तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ होला, अमेरिकाले नै मलाई हेर्दै हुनुहुन्छ होला, म अमेरिका छु के हुन्छ नभन्नुहोस्, एक दिन फर्केर आउने देश नेपालै हो। तपाईँ विपत्ति परेको समयमा घोक्रे ठाक लाएर तपाईँलाई नेपाल पठाउँछ भनेपछि माया हामीलाई नेपालकै छ, माया हामीले नेपालकै गर्नु छ भने भोलि आएर गर्नु पनि नेपालमै छ भनिसकेपछि हामीले अहिले उत्पादनलाई जोड दिउँ, तरकारीलाई आफूमा आत्मनिर्भर बनाऊँ होइन, फलफुलमा हामी आत्मनिर्भर हौँ होइन, धानमा हामी आत्मनिर्भर हुन सक्छौँ, अनि गहुँ मकैमा आत्मनिर्भर हुन सक्छौँ, आलु प्याजमा आत्मनिर्भर हुन सक्छौँ। त्यो भारतबाट किन बोकेर ल्याउनु पर्यो? हाम्रो लाखौँ हेक्टर जमिन बाँझो छ, मिलाएर खेती गरौँ, हुनेले गरौँ, नहुनेले सामूहिक बनाएर सामूहिक खेती गरौँ। विकास गर्न इच्छा शक्ति भयो भने विकास गर्न कति पनि समय लाग्दैन। हेर्नुहोस् अहिले चाहिँ रात दिनलाई समस्या पर्यो भन्नुहुन्छ, सबै इन्टरनेट ब्याङ्किङ छ, ल आजबाट खाता खोल्नुहोस् भनेर प्रधानमन्त्रीज्यूले बोल्नुहोस् त, भोलि बिहान खाता खोल्ने मान्छे हुन्छ कि हुँदैन? अनि त्यही खातामा रात दिनुहोस् न, रात दिन मिल्छ कि मिल्दैन? यदि दिने इच्छा भयो भने जे पनि गर्न मिल्छ। विदिन 1 आवर सबैले ब्याङ्कको खाता त खोल्न सक्छ नि त आफ्नो मोबाइलबाट। छ नि त, हामी सबैसँग मोबाइल छ अहिले। मोबाइल नभएको थिएँ 80% नागरिकसँग त मोबाइल छ नि त। 80%ले त्यो सुविधा युज गर्यो भने बाँकी 20%लाई त छानेर पुर्याउन पनि सकिन्छ नि त। 100%लाई पुर्याउने एउटा समस्या रहला भने त्यो बाटो पनि जान सकिन्छ। त्यो बाटो अब सरकार कुनै पनि काम गर्न तयार छैन, मात्र कमिसन। त्यहाँ 10-12 जना चाहिँ हनुमान टोली पाल्नु भएको छ, त्यो हनुमान टोलीले जे भन्छ त्यो कमिसनभन्दा बाहेक उहाँहरूले अन्य कुरा देख्नुहुन्न। र अहिले हामीले गर्नुपर्ने कुरो चाहिँ यो समयमा आफ्नो करेसाबारीमा निस्केर काम गर्नको लागि समस्या छैन, कमसेकम सके अरूलाई पुग्ने गरी उत्पादन गरिदिनुहोस्, नभए आफ्नो खानालाई पुग्ने कुरा चाहिँ हामीले धनियाँ प्याज लसुन गोलबेडा यी नोमिनल कुराहरू हाम्रो घर आँगनमा फलाउने वातावरणमा लागौँ। यो नै समृद्धिको पहिलो आधार हो र हामीले यो सङ्क्रमणबाट बच्न सक्ने आधार पनि यही हो। तपाईँहरू सबैले मेरो कुरा सुनिदिनु भयो। विपत्तिमा परेको मान्छेलाई नरोकौँ। मेरो गाउँमा चाहिँ त आउन पाउँदैनस् भनेर त्यसरी नभनिदिउँ होइन। ती नेपाली हुन्, भोलि हामी पनि कहीँ कतै विपत्तिमा पर्न सक्छौँ। सबै नेपालीलाई सत्कार गर्ने संस्कार हामीमा छ, हिजोको त्यो संस्कारलाई जीवन्त राख्नुपर्छ। नमस्कार। मलाई एउटा कुरा भन्नु थियो, सरकारले चाहिँ यस्तो कमिसन खानु बापत एउटा एप खोल्यो हुन्थ्यो नि, जुनमा हामीले उहाँहरूलाई हाम्रो पिडी बन्न खोज्यौँ, जुनबाट उहाँले हाम्रो हेल्प गर्न सक्नुहुन्थ्यो। नमस्ते। ल, थ्याङ्क यू सन।